भनेपछि निषेधाज्ञा तोडिनस् तोडिन्छ तोड्नुहुन्छ सडकमा जानुहुन्छ तोडिन्छ त्यो निषेधले अझ त्यो आन्दोलनलाई त्यो दमनले अझ आन्दोलनलाई उग्र बनाउनेछ सरकारले नि निषेधाज्ञा जारी गर्यो भनेदेखि त मान्नु पर्यो सरकारले निषेधाज्ञा गर्यो भने आम जनताले मान्नु पर्छ जस्तो हामीलाई लाग्दैन दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ रञ्जन खनाल उहाँ राज संस्था र हिन्दू राष्ट्र पक्षधर एकजना अभियन्ता र सँगसँगै विश्लेषक पनि स्वागत छ यहाँलाई नमस्कार धन्यवाद मङ्सिर 7 गते दुर्गा प्रसाद नेतृत्वको अभियानको आन्दोलन नजिकै गर्दा तपाईँहरूको उत्साह पनि व्यापक बढिरहेको छ होइन अहिले देशैले परिवर्तन खोज्या छ हामी त झन् यो संविधान मान्दैनौँ अहिलेको राजनीतिक नेतृत्वले देशको हित गर्न सकेन देशमाथि गद्दारी गर्यो र नागरिकप्रति सरकार जिम्मेवार हुन सकेन भनेर हामीले जुन विरोध गरिराखेका थियौँ त्यसलाई एउटा प्रस्फुटन एउटा पहिलो धक्काका रूपमा र साँच्चै एउटा आन्दोलनका रूपमा अगाडि बढ्ने अगुवाई चाहिँ अहिले दुर्गा प्रसाईले लिइराख्नु भएको छ तपाईँको नजरमा दुर्गा प्रसाई कस्तो मान्छे हो यति बेलाका लागि भनिदिनुहोस् त हिजो कस्तो मान्छे र आज कस्तो मान्छे होइन अब हिजो कस्तो मान्छे भन्दा हिजो त दुर्गा प्रसाईजी नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो त्यसभन्दा अगाडि उहाँ सायद माओवादी केन्द्रको पनि केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो होला त्यहाँ बसिराखेको बेलामा मलाई त्यति थाहा छैन तर उहाँ एउटा व्यवसायी एउटा केही गर्छु भन्ने व्यवसायी र अहिले आन्दोलन उहाँ निमुखाहरूको एउटा नेता हुनुभएको छ र निमुखाहरूको आशाको केन्द्र भरोसाको केन्द्र अहिले दुर्गा प्रसाई हुनुभएको छ भने देशले खोजेको परिवर्तनको सम्भाग पनि अहिले दुर्गा प्रसाई बन्नुभएको छ त्यसकारण हामी दुर्गा प्रसाईको यो आन्दोलनभन्दा पनि अहिले देशको देशले खोजेको आन्दोलन भएको हुनाले हामी यो आन्दोलनलाई समर्थन गरिराखेका छौँ तर यो आन्दोलन घोषणा भएकै दिन राष्ट्रिय युवा सङ्घ जो नेकपा एमालेको युवा दस्ता हो उसले पनि काठमाडौँमा शक्ति प्रदर्शन गर्ने भनेर भनेको छ परिस्थिति बिग्रन सक्छ दुई पक्षको त्यो रस्साकसी हुनसक्छ संयमता नअपनाउने पो हुन् कि यी राष्ट्र संस्था पक्षधारहरूले पनि भनेर मान्छेहरूले चिन्ता लिइरहेका छन् त्यसो हुँदैन नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ भनेको निकै जिम्मेवार र एउटा पुरानो सङ्गठन हो त्यस मानेमा पनि अहिले उहाँहरू प्रतिपक्षी दलको नेता वा सत्ता साझेदारीमै हुनुहुन्छ र यो गणतन्त्रलाई ठेग्ने एउटा शक्तिको रूपमा नेकपा एमाले आफूलाई परिभाषित गरिराखेको छ भने अहिले यो परिवर्तनलाई संस्थागत गर्ने हिसाबमा दुर्गा प्रसाईको आन्दोलन यो देशले मागेको आन्दोलन अहिले अगाडि बढिराखेको छ त्यस मानेमा उहाँहरूले चाहिँ यो गणतान्त्रिक व्यवस्था हो यो प्रजातान्त्रिक व्यवस्था हो यहाँ विरोधका स्वरहरूलाई दबाउनु हुँदैन भन्ने कुरा उहाँहरूले बुझ्नुहुनेछ र उहाँहरू कन्फेडरेसनमा चाहिँ त्यो दुवै पक्ष जिम्मेदार भएको हुनाले कन्फेडरेसनमा जाने या दुई पक्षको बिचमा द्वन्द हुने चाहिँ हामीले देखिराखेका छैनौँ तपाईँ यति बेला कुनै दलमा हुनुहुन्न होइन हजुर खास कुनै अभियानमा पनि हुनुहुन्न हजुर अहिले दुर्गा प्रसाई नेतृत्वको अभियान चलिरहँदा राष्ट्र संस्था हिन्दू राष्ट्रको त्यो एजेन्डा बोकेर अघि बढिरहेका राप्रपा नेपाल लगायतका दलले संस्थागत निर्णय नै गरेर यो आन्दोलनलाई साथ दिउन् भन्ने केही राष्ट्र संस्था पक्षधरहरूको चाहना छ तपाईँको चाहना के छ त्यो भनिदिनु होला र राप्रपा र राप्रपा नेपालले त्यो संस्थागत निर्णय नगरेको विषयलाई लिएर जसरी उनीहरूमाथि आक्रोश यति बेला व्यक्त भइरहेको छ नि त्यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँ यो आक्रोश भएको चाहिँ स्वाभाविक हो यदि उहाँहरू साँच्चै यो परिवर्तन खोजेको उहाँहरू यदि साँच्चै राप्रपा र राप्रपा नेपालले पनि यो संविधानलाई फाल्ने भन्या हो भने त यसमा मोर्चाबन्दी गर्न सक्नु पर्थ्यो अहिले सरकारमा हेर्नुहोस् त टाउको मूल्य तोक्ने र टाउको मूल्य तोकिने सँगै हुनुहुन्छ अहिले शेरबहादुर देउवाकै पालामा प्रचण्डको टाउको मूल्य तोकिएको थियो तर आज शेरबहादुरकै समर्थनमा शेरबहादुरकै दलको समर्थनमा अहिले प्रचण्ड प्रधानमन्त्री भइराख्नु भएको छ र यो गणतन्त्रमा यो लुटतन्त्र अहिले संस्थागत भएर अगाडि गइराखेको छ र देशका पहिचानहरू मेटिएका छन् यहाँ त हामीले देशको पहिचान जोगाउने आन्दोलन हो देश जोगाउने आन्दोलन हो नागरिक जोगाउने आन्दोलन हो भनेर भनिराखेका छौँ र दुर्गा प्रसाईजीले एउटा अभियानको मात्रै नेतृत्व गरिराख्नु भएको छ त्यसलाई समर्थन गर्दाखेरि राजेन्द्र लिङ्गदेलको पनि केही बिग्रिनेवाला छैन कमल थापाको पनि केही बिग्रिनेवाला छैन जब यो सत्ता परिवर्तन हुन्छ यो सत्ता फालिन्छ यो संविधान च्यातिन्छ त्यसपछि राजनीतिक प्रतिस्पर्धामा जाँदा भयो नि त तर अहिले मुग्लिङसँगको यात्रा त सँगै हो नि त भन्दा त्यो यात्रा उहाँहरूले जुन सँगै गर्ने चाहना राखिराखेको देखिँदैन हुन त के छ भन्दाखेरि अब राष्ट्रवादीहरू एक नभइकन आन्दोलन सफल हुन सक्दैन त्यस मानेमा सबैजना एक ठाउँमा त आउनै पर्छ तर त्यसका सुरुवातका लागि अहिले
राप्रपाका अध्यक्षले राप्रपा नेपालका अध्यक्षले चाहिँ लचकता देखाउनु पर्थ्यो र देशका पक्षमा एउटा चाहिँ नि मोर्चाबन्दी गरेर अहिले यो आन्दोलनलाई सघाउनु पर्थ्यो मिल्नै पर्छ तपाईँहरू जो राज संस्था पक्षधरहरू हुनुहुन्छ नि मिलाउनका लागि केही गर्न सक्नुहुन्न तपाईँहरू कि तपाईँहरूलाई पनि यो देशमा राज संस्था फर्किन्छ हिन्दू राष्ट्र घोषणा हुन्छ भन्ने विश्वासै छैन होइन हामीलाई विश्वास छ एक दुई तिन फर्किन्छ त्यो फर्किने कुरामा विवादै छैन र यो गणतन्त्रले अब देशलाई समृद्धि र विकासको बाटोमा लान सक्दैन नेताहरू अतालिसक्नु भएको छ प्रधानमन्त्रीले अस्ति सर्वदलीय एउटा बैठक डाक्नु भयो जहाँ प्रतिपक्षी दलले पनि गएर के भने भन्दाखेरि अब गणतन्त्रलाई खतरा परिसकेको छ त्यसकारण हामी चाहिँ मिलेर जानुपर्छ भनेर उहाँहरूले चोचोमोचो मिलाइसकेको अवस्था छ भनेपछि अब यहाँ प्रचण्ड के अरे प्रधानमन्त्रीले पनि आफ्नो आपतकालीन बैठक नेकपा माओवादीको आपतकालीन बैठक चाहिँ नि बालुवाटारमा डाकेको स्थिति छ भने हिजो मात्रै उहाँले सुरक्षा प्रमुखहरूको बैठक डाकिसक्नु भएको छ उहाँहरू अत्तालिराख्नु भएको छ र उहाँहरूलाई अन्तर्राष्ट्रिय जगतले पनि अब सहयोग नगर्ने भन्ने स्थिति प्रष्टिसकेको छ त्यस बानेमा अहिले वर्तमान सरकार आत्तिएको छ र यो गणतान्त्रिक व्यवस्था अब फालिनेवाला छ अब जनता पनि यसका विरुद्धमा सडकमा आउने तयारी भइराखेको हुँदाखेरि उहाँहरू अत्तालिएको अहिले दुर्गा प्रसाद नेतृत्वको यो अभियानमा 7 गतेबाट हामी निरन्तर काठमाडौँमा बस्ने हो काठमाडौँमै खाने काठमाडौँमै बस्ने यहीँ सुत्ने भनेर केहीले भनिरहेका छन् होइन त्यस्तो देखिन्छ सामाजिक सञ्जालहरूतिर यसो हेर्दाखेरि पनि यो सम्भव छ लगातारको आन्दोलन त्यस्तो तयारी देख्नुहुन्छ तपाईँ होइन तयारी हामीले बुझेअनुसार देशैभरिबाट एउटा सहभागिता हुने एउटा प्रतित्वमूलक सहभागिता हुने र अब हामीले के देखेका छौँ भन्दाखेरि स्थानीय जनता पाटन का यहाँ स्थानीय रैथानी नेवारहरूले पनि अब यो आन्दोलनले यो व्यवस्था फालियो त्यसकारण हामी दुर्गा प्रसाईको आन्दोलनमा आउँछौँ भनेर भनिराखेका छन् भने भक्तपुरका जनताहरू पनि हामी आउँछौँ भनेर भनिराखेको स्थिति छ र व्यापारीहरू समेत सटर बन्द गरेर हामी दुर्गा प्रसाईको आन्दोलनलाई सघाउनु पर्छ भनेर जुन भनिराखेका छन् त्यो हेर्दाखेरि आन्दोलनमा हजारौँ मान्छे आउने र आन्दोलन निरन्तर चल्ने हामीले देखेका छौँ र आन्दोलनलाई दमन गर्ने प्रयत्न भयो भने फेरि त्यसले भयावह रूप चाहिँ लिन सक्छ त्यसकारण यो पक्षले चाहिँ अब सहमतिको बाटोमा जानुपर्छ व्यापारीहरूले सटर नै बन्द गरेर आन्दोलनमा उत्रिएलान् तपाईँलाई लाग्छ त्यस्तो हो उहाँहरूको ब्याज तिर्न सक्ने स्थिति छैन भाडा तिर्न सक्ने स्थिति छैन व्यापार भएको छैन आर्थिक रूपमा पनि देश तात पल्टने स्थितिमा पुगेको छ त्यसकारण व्यापारीहरू आन्दोलनको पक्षमा गएर अझ व्यापारीहरू त स्पष्ट रूपमा भन्दाखेरि अब राजा ल्याउनुपर्छ है राजा नल्याइकन मुलुक जोगिँदैन भनेर व्यापारीहरूले बोलिसकेको स्थिति छ त्यसकारण हामी संवैधानिक राष्ट्र संस्था र विश्वको एक मात्रै हिन्दू अधिराज्य भन्ने जुन पहिचान बोकेको थियो देशले त्यो आइसकेपछि त्यो सहितको प्रजातन्त्र आइसकेपछि मात्रै देश समृद्धि र विकासको बाटोमा जान्छ भन्ने कुरा आम जनताले आम नागरिकले आम व्यापारीले विश्वास लिएको कुरालाई हामीले पनि त्यो कुरालाई समर्थन गरेका छौँ र हामीले पनि यो आन्दोलनले यो व्यवस्थालाई फाल्छ यो राजनीतिक नेतृत्वलाई फाल्छ र यो नै सही कदम हो भनेर त्यसलाई अहिले हामीले पनि समर्थन गरेका छौँ र आम जनमानसले पनि यो आन्दोलनलाई अहिले समर्थन गरिराखेको स्थिति छ अहिले यो आन्दोलनलाई चाहिँ एक हिसाबले भन्नु भनेदेखि निस्तेज पार्न भनेर केहीले भनिरहेका छन् सरकारले त्यो दिन निषेधित क्षेत्र धेरै ठाउँमा घोषणा गरिदिन्छ भन्ने कुरा पनि आइरहेको छ निषेधित क्षेत्र घोषणा भयो भने तपाईँहरू कहाँ जानुहुन्छ त्यो दिन होइन यो के छ भन्दाखेरि आन्दोलनमा आएका मान्छेहरू त सडकमा निस्किन्छन् निस्किन्छन् सरकारले निषेधित क्षेत्र कहाँ कहाँ मात्रै गर्ने सरकारले माइती घरलाई निषेधित क्षेत्र गर्न सक्छ सरकारले सिंहदरबार वरिपरिलाई निषेधित क्षेत्र गर्न सक्छ तर जहीँ सुकैबाट जुलुस निक्लिने स्थिति भयो जहीँ सुकैबाट सरकारको विरोध हुने स्थिति भयो भने त्यो विरोध गर्नलाई सरकारले रोक्न सक्दैन यदि त्यो जुलुसलाई त्यो आन्दोलनलाई दबाउने प्रयत्न भयो भने फेरि यो गणतन्त्र कहाँ पुग्छ यो गणतन्त्रका नेताहरू कहाँ पुग्छन् हामी चाहँदैनौँ श्रीलङ्काको जस्तो तपाईँहरू के गर्नुहुन्छ होइन हामीले गर्ने भन्दा पनि अब जनताले ठेगान लाउँछन् जनताले ठेगान लाउँछन् एउटा जनता तपाईँ पनि हो के गर्नुहुन्छ भन्नुहोस् त होइन त्यो त अब दण्डित हुनुपर्छ नि अब उहाँहरूले बुझ्नुपर्छ अब उहाँले सत्ता समझदारीपूर्वक छोडे मात्रै राजनीति गर्ने बाटो खुला रहन्छ त्यसकारण उहाँहरूले सत्ता छोड्नुपर्छ यो संविधान
हामीले मान्दैनौ, यो संविधान देशले पनि मानेको छैन, छिमेकी राष्ट्रहरूले पनि यो संविधानलाई मानेको छैन, त्यसकारण यो संविधान फाल्नुपर्छ, यो अहिलेको राजनीतिक नेतृत्व फाल्नुपर्छ, यो गणतन्त्र जुन छ यो संघीयता देशले ठेक्नै सक्दैन, यो संघीयता भएसम्म देश विकासको बजेट जनप्रतिनिधिले खाएर सकिराखेको छ अहिले, त्यसकारण अहिले जनप्रतिनिधिहरूको विरोध भएको। म अघि भनिरहेको थिएँ नि, निषेधाज्ञा त्यो दिन जारी भयो भनेदेखि तपाईँहरू सडकमा उत्रिनुहुन्छ, प्रहरीको लाठी खान तयार हुनुहुन्छ निषेधाज्ञा उल्लङ्घन गरेर, कि तपाईँहरू सरकारले जो जारी गर्ने सम्भावना रहेको त्यो निषेधाज्ञाको सम्मान गर्नुहुन्छ? सरकारले निषेधाज्ञा जारी नै गर्न सक्दैन। गर्यो भने यो सरकार यदि आफूलाई गणतान्त्रिक प्रजातान्त्रिक सरकार हो भन्छ, र अहिले सरकारमा भएकाहरूले जनयुद्ध सञ्चालन गरेका थिए त्यस बेलामा, कालरात्रि भन्ने थियो व्यवस्थालाई, र राजाको शासनमा चाहिँ नि गोली हानिन्थ्यो बोल्ने मान्छेहरूलाई भनेर भन्नेहरूले, अब अहिले उहाँहरूको विरोध हुँदाखेरि त्यो विरोधलाई उहाँहरूले हेर्न सक्नुपर्छ कि पर्दैन? त्यसकारण त हामीले भनेका छौँ, अब राष्ट्रिय सहमतिको बाटो खोल्नलाई प्रधानमन्त्रीले अब पहल गर्नुपर्छ, निषेध गर्नु हुँदैन। निषेध गरियो भने कति दिन निषेध गर्ने? त्यो निषेधले अझ त्यो आन्दोलनलाई, त्यो दमनले अझ आन्दोलनलाई उग्र बनाउनेछ। मैले यहाँलाई भन्दै थिएँ, जस्तो सरकारले नि निषेधाज्ञा जारी गर्यो भनेदेखि त मान्नु पर्यो, सरकारले निषेधाज्ञा गर्यो भने आम जनताले मान्नुपर्छ जस्तो हामीलाई लाग्दैन। किन भन्दा यो सरकारले जनताको हितमा के गर्यो? नमान्ने तपाईँहरू निषेधाज्ञा जारी भयो भने? जनताले मान्दैनन्, तपाईँहरू मैले मान्न सक्छु, तपाईँ पनि जनता एकजना होइन, तपाईँ पनि जनतामध्येको एकजना जनता, निषेधाज्ञा र तपाईँ जनतामध्येको एकजना जनता, दुर्गा प्रसाईको अभियानलाई समर्थन गर्ने एकजना व्यक्ति होइन, त्यो आन्दोलनमा जान्छु भन्ने व्यक्ति, निषेधाज्ञा जारी भयो भनेदेखि आन्दोलनमा जानुहुन्छ कि जानुहुन्न भनेर सोधेको कि? होइन, त्यो बेलामा पनि त के अरे निषेध गरिया थियो नि त, निषेध गर्दा गर्दै आन्दोलन भएको होइन, निषेध गर्दा गर्दै निषेधाज्ञा तोडिया होइन, त्यसकारण भनेको तोड्नुहुन्छ भनेपछि निषेधाज्ञा तोडिन्छ, तोड्नुहुन्छ, सडकमा जानुहुन्छ, तोडिन्छ, सडकमा जानु हो। यहाँ यति जनता आउँछन् कि अहिले सरकारले त्यो जनता कति जनता आन्दोलित भएर आउँछन् भनेर अहिले सरकारले आकलन नै गर्न सकेको छैन। तर हामीले के सुनेका छौँ भने सरकारको आकलनमा पनि त्यो दिन कम्तीमा 500,000 मान्छे चाहिँ यहाँ उत्रिन्छ काठमाडौँमा भनेर सरकारको रिपोर्टहरूमा पनि अहिले आइराखेको छ। त्यो भनेपछि सरकार हतालिएको छ, उहाँहरूले गल्ती काम गर्नुभएको छ र उहाँहरूले आफ्नो अन्त्य देखिसक्नु भएको छ, यो व्यवस्थाको अन्त्य देखिसक्नु भएको छ। यो व्यवस्था जोगाउनका लागि हामी गणतन्त्रवादीहरू एक ठाउँमा उभियौँ उभिन्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, र गणतन्त्रवादी शक्तिहरू एक ढिक्का देखिन्छन्। तर तपाईँहरू जो राष्ट्र संस्था पक्षधरहरू हुनुहुन्छ, एउटाको आन्दोलनमा पो धेरै मान्छे जालन् कि अर्काको उहाँ पो धेरै जालन् कि भनेर तपाईँहरू आरिस गरेर बस्नुहुन्छ, अनि गणतन्त्रवादीहरूसँग तपाईँहरूले सिङ्गौरी खेल्न सक्नुहुन्छ? त्यसो होइन, के हो भन्दाखेरि अगाडि जब पञ्चायती व्यवस्था ढालियो नि त्यस बेलामा त सबै थियो नि त, राजासँग सेनापति सबै थियो, तर राजाले पनि आफ्नो सत्ता छोडेर हिँड्नु पर्यो नि। भनिसकेपछि अब उहाँहरूले पनि देशमाथि गद्दारी गर्नुभएको छ, जनताप्रति उहाँहरू जिम्मेवार हुनुहुन्न। आज हेर्नुहोस् त, काठमाडौँको धारामा पानी आउँदैन, काठमाडौँको महानगरभित्र धारामा पानी आउँदैन, के गर्नुभयो उहाँहरूले समृद्धि र विकास? अस्ति भर्खरकै घटना हो, हेर्नुहोस् चिनीको मूल्य बढ्यो, चिनी लुकाइयो, तर उहाँहरूले सरकारले केही गर्नै सकेन, सरकार यति निरीह यति लाचार छ। त्यसकारण सरकारले के देखिराखेको छ भन्दा, अब हामीले थेग्ने भनेकै पछि हटेर सरकारले अहिले निषेधाज्ञा लाउने आन्दोलनलाई दमन गर्ने भन्ने पाटोमा सरकार जानै सक्दैन, हामी त्यो देखिराखेका छौँ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई। धन्यवाद, नमस्कार।